संस्था यो च्यानल मार्फत अहिले थुप्रै थामी चलचित्र लगायत थुप्रै चलचित्रमा इन्टरभ्यू लगायत धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ। यसको मुख्य जन्मदाता भनौँ, यसको विशेष गरेर यसका सञ्चालक र यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो यस शुभकलाका कोषाध्यक्ष गोविन्द मुखियाज्यूको योगदानबाट आज हामीले केही राशिहरू पनि प्राप्त गरिसकेका छौँ र यो बारेमा डिटेल एकत्र भयो सबै कुराहरू राख्दिनँ म। कोषाध्यक्ष एवं यस सुपको थारू सलिमा पौराका सञ्चालक गोविन्द मुखियाजीलाई अनुरोध गर्छु। नमस्ते, धन्यवाद सबैजनालाई आजको हाम्रो यो मिटिङमा चाहिँ अध्यक्ष राजकुमार घोष सर, उपाध्यक्ष अमिता प्रसाद आचार्य, महासचिव पनिर, सचिव चन्द्र चौधरी चाँद सर, सदस्य गुण बोरा लगायत हाम्रो सर सबैजना सरलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र आज चाहिँ आजभन्दा मलाई याद छ अम्बिका सरको हामी घरमा उहाँको चाहिँ मलाई लाग्छ स्कुलमा होला डेढ वर्ष अगाडि मिटिङ भएको थियो, जुन मिटिङमा हामीले र त्यही बेलामा मैले पनि एउटा के कमेन्ट गरेको थिएँ भने म पनि अब एउटा थारो सलिमा पौरा च्यानललाई चाहिँ यसमा म गाभ्न चाहन्छु र सफर केही समयभित्रै म यो हाम्रो कार्यक्रमभित्रै नै केही रकम भए पनि म थारू सलिमा पौडी च्यानलबाट दिन्छु भने मैले र कतिजना साथीले हाँसु पनि भयो गोविन्दले के युट्युबर कहाँ कमाइ हुन्छ र खालि भोगास भन्ने कुरा कतिले गरे र कति हाम्रो साथीले पनि हुन्न गोविन्द सर युट्युबर कहाँ पैसा आउँला खालि यस्तो काम नगर्नुहोस् भन्ने कुरा गर्नुभयो तर मैले के गरेँ निरन्तर काम गर्दै गएँ र भन्नुपर्छ आज मैले गुणा सरले धेरै सपोर्ट गर्नुभएको छ म यसले धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजकुमार जोशी सरले अमिका सरले पनि टाइम टाइममा सजेसन दिनुहुन्छ हाम्रो विनोदजीले त इन्टरभ्यू दिनुभएको छ कतिचोटि चाँद सरले कतिपल्ट ठाउँमा मलाई सपोर्ट गर्नुभएको छ यसको इन्टरभ्यू यसको गर भनेर र त्यो गर्दा गर्दै लगभग केही दिन अगाडि मात्रै हाम्रो सुपक थारू सलिमा पौराको पहिलो पेमेन्ट सिङ्गापुरबाट आएको छ। यो कस्तो हुँदो रहेछ भने हामीले जति पनि भिडियो हाल्छौँ त्यो लाइभको आधारमा कुन देशबाट हेरेको हुन्छ त्यो आधारमा पैसा आउँछ, जस्तो 1,000 हेऱ्यो भने लगभग 1 डलर भन्ने कुरा छ तलमाथि हुँदो रहेछ र कुन कन्ट्रिब्युट हेर्छ त्यो अनुसार पैसा आउँछ र मैले त्यहाँभित्र सबै प्रक्रिया पुरा गरिसकेपछि लगभग 1 वर्ष लाग्यो मलाई प्रक्रिया पुरा हुन र केही दिन अगाडि मात्रै लगभग 2020 1 महिना 22 तारिक वेस्टर्न युनियनबाट पैसा मेरो नाममा आएको छ र टोटल पैसा हाम्रो आएको छ डलर भन्दाखेरि 106 रुपियाँ डलर आएको छ, नेपाली 11,761 रुपियाँ पैसा आएको छ र यो तपाईँको डलर रेट चेन्ज रहेछ 110 रुपियाँ रहेछ त्यो दिनको रेट है डलर रेट र मैले के भनेको थिएँ भने 60% म सस्तोमा दिनेछु र 40% चाहिँ मेरो आफ्नो खर्च जस्तो क्यामेरा हुन्छ मैले भनेको थिएँ मैले पनि भएको छ त्यो अनुसार 11,761 रुपियाँको 60% जति हुन्छ त्यो मैले रकम गोविन्द मुखियाले गर्दा मात्रै पनि हिन्दी च्यानल अगाडि बढेको छैन, सम्पूर्ण सुदूरपश्चिमका सबै कलाकारहरू प्राविधिकहरू विशेष गरेर थारू कलाकारहरूले सपोर्ट गर्नुभएको छ र सबैजनाबाट मेरो एउटा अनुरोध के छ भने अब कार्य समिति अर्को आए पनि जे भए पनि यो हाम्रो थारू सलिमा पौरामा जति प्रोग्राम छ तपाईँले कृपया एकचोटि त्यसलाई हेरिदिनु गर्नु होला र लाइक पनि गर्नु र कमेन्ट पनि गरिदिनु होला कि गोविन्द भाइ यस्तो भएन यस्तो गरौँ तपाईँले के हुनुहुन्छ हेर्नु त हुन्छ तर कमेन्ट आउँदैन कि म एक्लैले मात्रै गरेर हुँदैन नि त होइन कुनै कुराहरू जस्तो म थारूले समझिरहेको छु भने अर्को हुनसक्छ नि गोविन्द भाइ यसरी गर्नुहोस् या गोविन्द सर यस्तो गर्नुहोस् भन्ने सल्लाह पनि दिनु होला भन्न चाहन्छु र तपाईँ हुनसक्छ मलाई अरू सबै केही चाहिएन यति हो कि सेलिब्रेटीलाई तपाईँले चाहिँ कहीँनिर कोही कलाकार छ भन्नु पऱ्यो गोविन्द भाइ यहाँ मान्छे आइरहेको छ है गोविन्द सर यसको इन्टरभ्यू भन्नु पऱ्यो अनि कलाकारलाई अलिक म्यानेजमेन्ट तपाईँले गर्नु पऱ्यो यति गर्नु भयो भने बाइक काम म गर्छु भन्न चाहन्छु र पहिलो पेमेन्ट आउनु सफल भएको छ र अरू कुरा यो सधैँ आइरहन्छ भोलि गएर यो संस्थामा म कसै चाहिँ नभए पनि यो पैसा आइरहने हो भन्न चाहन्छु र कतिले के भन्नु भनिरहेको छ भने अब गोविन्द नभएपछि यो गोविन्दले च्यानल आफू हाल्नु दिँदा हुन्छ त्यो गलत कुरा हो। गोविन्द मुखियाले सुपक थारू सलिमा पौरा संस्थाले दिइसकेको च्यानल हो र भोलि मैले चलाए पनि सञ्चालक म भए पनि 60% पैसा म सधैँ दिइरहने छु भोलि म संस्था नभए पनि यो पनि म भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु, नमस्ते।